नमस्कार अनि शुभ प्रभात र विजया दशमीको एउटा महत्त्वपूर्ण दिन महाअष्टमी पर्वको अवसरमा सम्पूर्ण श्रोताहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अब दसैँको टिका जमरा थाप्न दुई दिन मात्रै बाँकी रहेको छ र आज महाअष्टमी पर्व यस दिनमा खास गरी विभिन्न शक्तिपीठहरूमा भगवान्लाई खुसी बनाउनका लागि बलि दिने गरिएको छ। सुदूरपश्चिमका धेरै यस्ता शक्तिपीठहरू छन् जहाँ यस विषयमा बलि दिने गरिएको छ महाअष्टमी पर्वका अवसरमा। भने त्यसै गरी यो पशु बलि गर्नु हुँदैन, पशु हत्या गर्नु हुँदैन भन्ने आवाज पनि अर्को थरी उठिरहेको छ। हामी यसै विषयमा केन्द्रित रहेर आजको कार्यक्रममा कुराकानी गर्छौँ र खास गरी सुदूरपश्चिमका विभिन्न शक्तिपीठहरूमा बलि दिइएको छ र बलि खास गरी बैतडीमा का धेरै यस्ता मन्दिरहरू छन्। निग्लासैनी भगवती मन्दिर, पाटनको उदयदेव मन्दिर, तल्लादेखिको डिलासैनी भगवती मन्दिरमा सयौँको सङ्ख्यामा त्यहाँ पशु बलि दिने चलन चलिआएको छ। यसै गरी डलेन्द्राको उग्रतारा मन्दिर, रोटीको शैलेश्वरी मन्दिर मा पनि पशु बलि दिने गरिएको छ भने बैतडीकै जगन्नाथ, त्रिपुरा सुन्दरी, मेलौली लगायतका मन्दिरमा पनि महाअष्टमी पर्वका अवसरमा भिडभाड लाग्ने गरेको छ र सँगसँगै कतिपय ठाउँमा मेला समेत लाग्ने गरेको छ। र यस विषयमा हामीले यहाँलाई जानकारी गरायौँ र धेरै यसरी खास गरी पशुहरू बोका, कुखुरा, हाँस, राङ्गा लगायतको बलि दिने प्रथा चलिआएको छ। यो गलत हो र पशु हत्या गर्नु हुँदैन भन्ने आवाजहरू पनि पछिल्लो समय बुलन्द भइरहेका छन् र पशु बलि गर्नु हुँदैन यसले यस विषयमा हामी कुराकानीको प्रयास गर्दैछौँ। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय धनगढीकी सञ्चालिका हिरा दिदीसँग हामी सम्पर्कमा आउँदैछौँ र उहाँसँग हामी कुराकानी गर्ने प्रयास गर्छौँ, खास गरी पशु बलि किन गर्नु हुँदैन भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हाम्रा प्राविधिक मित्रहरू हामीलाई सम्पर्क गराउने प्रयास गरिरहनु भएको छ। मैले यहाँलाई यति जानकारी गराएँ, तपाईँहरू पनि घरमै हुनुहुन्छ होला, रेडियो सुन्दै हुनुहुन्छ होला, पशु बलि दिँदै हुनुहुन्छ होला, यात्रा गर्दै हुनुहुन्छ होला र त्यसै गरी भनेपछि तपाईँ कुनै न कुनै काममा व्यस्त हुनुहुन्छ, व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, त्यसै गरी सपिङ गर्दै हुनुहुन्छ, केही पनि गर्दै हुनुहुन्छ, आफ्ना विभिन्न काममा व्यस्त हुनुहुन्छ र त्यही व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ, दसैँलाई राम्रोसँग मनाउने प्रयास गर्दै हुनुहुन्छ, मिठो मसिनो खाने अभ्यास गर्दै हुनुहुन्छ होला र त्यही विषयमा केन्द्रित रहँदै दसैँको यो माहौल निकै नै तातेको छ। हामीले समाचार बुलेटिनहरूमा पनि यहाँलाई भनिसकेका छौँ, धेरै मान्छेहरू घर पुगेका सकेका छन्, कोही मान्छेलाई घर जान अझै पनि हतारो भएको छ र हाम्रा कतिपय सहकर्मीहरू हिजो घर गएका छन्, हामी आज कोही सहकर्मीहरू आज घर गएका छन्, तर हामी सधैँ दसैँमा यहाँहरूमा आज रहने जानकारी गराउँदै खास गरी यो जुन पशु बलि दिने चलन छ यो चलन गलत हो, पशु हत्या गर्नु हुँदैन भन्ने विषयमा कुराकानी गर्नका लागि हामीले हाम्रो सम्पर्कमा टेलिफोन सम्पर्कमा हुनुहुन्छ ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालय धनगढी सञ्चालिका हिरा दिदी, म उहाँलाई स्वागत गरिहाल्छु। दिदी ओम शान्ति। ओम शान्ति। अब महाअष्टमी पर्व आज त धेरै ठाउँमा बलि दिने गरिएको छ तर बलि दिनु हुँदैन भनेर भन्नेमा हजुरहरू पनि पर्नुहुन्छ र धेरै मान्छेहरूले पछिल्लो समय बलि दिनु हुँदैन खास गरी पशुको बलि भन्ने कुरा उठिरहेको छ, थोरै यसबारेमा बताइदिनुहोस् न। सर्वप्रथम म यो विजया दशमीको आज अष्टमीको दिन यो पूर्व सन्ध्यामा सम्पूर्ण यो दिनेश एफएम सुनेर बसिरहनु भएका सम्पूर्ण मानव आत्माहरूलाई उन्नति, प्रगति, सुस्वास्थ्य, समृद्धि, दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना अर्पित गर्न चाहन्छु र साथसाथै हाम्रो यो दिनेश एफएमको सम्पूर्ण टिमलाई पनि हार्दिक शुभकामना दिन चाहन्छु। र आज हाम्रो यो बलि भन्ने कुरा जुन चलिरहेको छ र त्यसमा पनि अन्जान र निर्दोष प्राणीको बलि दिने जुन प्रथा छ, वास्तवमा हामी के भन्छौँ त भन्दा हामी मानव भनेको स्वभावैले अहिंसक प्राणी हौँ, हाम्रो धर्म पनि अहिंसा परमो धर्म हो र आज धर्मको नाममा अन्जान पशुको बलि दिनु होइन निरीह प्राणीको बलि दिनु वास्तवमा यसलाई हामी धर्म मान्दैनौँ, यो हाम्रो धर्मभित्रको विकृति हो, अधर्म हो।
र जुन धर्मको नाममा यस्ता निरीह पशुको बलि दिएर त जुन किसिमको आज रमाउने खाने मोज मस्ती गर्ने भन्ने किसिमको जुन आज प्रचलन चलिरहेको छ र सम्पूर्ण देवी आमाको नाममा मठ मन्दिरहरूमा आज खुनको खोलो बगिरहेको हुन्छ। वास्तवमा हामी सोचौँ यो धर्म हो कि अधर्म हो, हामीले सोच्नुपर्ने कुरा छ। जुन प्राणीहरू हामीमाथि निहित छन्, जसको संरक्षणको दायित्व हामी चेतनशील आत्माहरूप्रति छ, तर तिनै प्राणीहरूको हामीले हत्या गरेर हामी यस्ता किसिमका मांसाहारी भोजन खाएर हामीले जुन दसैँ पर्व वास्तवमा मनाउँछौँ, त यो दसैँ पर्व भनेको त वास्तवमा असत्यको माथि सत्यको विजय हो, दुर्गुणको माथि सद्गुणको विजय हो, आसुर्यताको माथि देवगुणको विजय हो। त यस्तो रूपमा हामीले नमनाएर आज जुन मठ मन्दिरहरूमा देवीहरूको नाममा जसलाई दुर्गा काली सरस्वती लक्ष्मी भनिन्छ, आमा भनिन्छ, आमाले त सबै प्राणीको रक्षा गर्छिन्, आमाको यो दायित्व हो र आमाले कुनै सन्ततिको खुन लिन चाहदैनन्, तर उनी देवी आमाको नाममा आज ती निरीह प्राणीको जुन बलि दिइन्छ, वास्तवमा हामीले त जुन हाम्रो संस्कृतिभित्र आएका विकृतिहरू छन् त यो विकृतिहरूलाई हामीले अन्त गर्नुपर्ने हुन्छ, किनकि हामी स्वभावैले अहिंसक प्राणी हौँ। जस्तो प्रकारले अहिंसक प्राणीको रूपरेखा हिंसक जनावरले पानीलाई कहिले पनि पिउँदैन, जिब्रोले चाट्छ, त्यही चार खुट्टे जनावर गाई भैँसी हो, उनीहरूले पनि पानीलाई चाट्दैन, उनीहरूले पानीलाई पिउँछ, किनकि उनी अहिंसक प्राणी हुन्। त्यस्तै हामी मानव पनि अहिंसक प्राणी हौँ, त बाघ भालु बाघ भयो कुकुर भयो बिराल यिनलाई हिंसक मानिन्छ। यसकारण आज हामीले हाम्रा जुन एउटा मौलिकता छ, वैदिकता छ, सनातनी छ, हाम्रो धर्मशास्त्रमा पनि वास्तवमा पशु बलि नै दिनुपर्छ भन्ने कहीँ पनि उल्लेखित गरिएको छैन। बलि त बलि, तर आज मानवभित्र भएका अहङ्कार छन्, विकार छन्, विकृतिहरू छन्, यो कुराको निरीह पशुको अन्जान पशुको हामीले बलि दियौँ। यस कारणले हामीले सोच्नु अहिंसा नै हाम्रो मानवको धर्म पनि हो र धर्मको नाममा जुन आज भइरहेको अधर्म छ, वास्तवमा यो अधर्मको हामीले अन्त गर्नुपर्ने हुन्छ, किनकि हामी चेतनशील मानव हौँ, विवेकशील मानव हौँ र हामीले नै परिवर्तन गरेनौँ भने आज कसरी समाज देशलाई हामीले परिवर्तन गर्न सक्छौँ। हजुर, अब जस्तो हजुरले भनेको जस्तै कुरा गर्ने हो भने यो बलि दिनु हुँदैन, निहत्या पशुहरूको हत्या गर्नु हुँदैन भनेर यहाँहरूले पनि धेरै समय यसको विषयमा जानकारी दिने, यसको विरोधमा र्याली निकाल्ने गतिविधि पनि गर्दै आउनु भएको छ। यो जुन भगवान्लाई खुसी पार्ने नाममा अर्काको हत्या गर्ने यो विकृति चाहिँ कसरी भित्रियो त यो हिन्दू संस्कृतिमा दसैँमा? मलाई लाग्छ जस्तो अब हाम्रो अब योभन्दा अगाडिको जुन सामाजिक रूपमा हामीले हेर्नुपर्दा आजको रूपमा होइन, केही समय अगाडि भनौँ, केही वर्ष अगाडि भनौँ, समाजको जुन मुखिया व्यक्तिहरू छन्, प्रमुख व्यक्तिहरू छन्, वास्तवमा हाम्रो यो वैदिकताबाट चलिआएको धर्म होइन, बलि दिने धर्म, र यो बिचमा आएर जुन एउटा व्यक्ति समाजमा प्रतिस्थापित हुनको लागि र आफ्नो स्वार्थमा जिब्रोको स्वादमा र साथसाथै आज अब देवीको नाममा मन्दिरमा गएर जुन किसिमको बलि दिनुपर्छ भन्ने किसिमको जुन प्रथा, मलाई लाग्छ यो बिचमा स्वार्थ निहित व्यक्तित्वहरूले र समाजका यस्ता केही मुखिया व्यक्तिहरूले चलाएको यो प्रथा हो जस्तो मलाई लाग्छ, किनकि हाम्रो वैदिकता होइन, हाम्रो सनातनी पनि होइन। यस कारणले यो हामीले भन्छ नि ढुङ्गा रातो पेड तातो भन्छौँ,
ढुङ्गाको नाममा, देवी देवताहरूको नाममा अनि बलि दिएर अनि हाम्रो जिब्रोको स्वादलाई पुरा गर्ने होइन, आफ्नो पेटलाई भर्ने या त्यसको स्वाद लिने जुन बाह्य जुन यो किसिमको प्रवृत्ति बढेको छ, त यो हामीले नै चलाएको प्रथा, हामी तपाईँ मध्ये नै स्वार्थ निहित व्यक्तिले चलाएको प्रथा हो जस्तो लाग्छ। यस कारणले यस्ता किसिमका प्रथाहरू गर्दा गर्दै गर्दा गर्दै अब देवीको नाममा पनि हामी बलि दिनुपर्छ, हामीले हामीभित्र भएका अहङ्कार विकृति विकार नकारात्मक प्रवृत्तिहरू त्यस्ता किसिम पशुत्व भावनाहरू त यी चिजको बलि दिने हो। र त्यसमा पनि हामीले राम्रो कुराको पनि जस्तै एउटा नारियलको बलि दिन सक्छौँ, कुविन्डोको पनि आज कै ठाउँमा आफ्नो नियमलाई पुरा गर्नको लागि यस्तो चिजहरू पनि गरेको हुन्छ। र हामीले वास्तवमा आध्यात्मले त यही भन्छ कि हामीभित्र भएका नकारात्मक प्रवृत्तिको नै हामीले बलि दिन्छ, र हामी तपाईँभित्रकै स्वार्थ निहित व्यक्तिले एउटा समाजमा चलाएको प्रथा हो जस्तो मलाई लाग्छ है। हजुर, अब यो जसरी यो चल्यो विकृत भएर आयो, अब यसले गर्दा जसरी मानिसहरूले अर्को पशुको हत्या गर्दाखेरि मानिसलाई यसले झन् सुधारभन्दा हिंस्रक बनाउने अथवा नकारात्मक सोचतिर प्रभावित गर्ने काम पनि त गर्छ नि यस्तो यो बलि दिँदाखेरि। हजुर, एकदमै हजुरले सत्य कुरा गर्नुभयो, किनकि हामी हाम्रो जुन आहार छ, हामीले जुन भोजन ग्रहण गर्छौँ त्यो आहारको त्यो भोजनको प्रभाव हाम्रो मन मस्तिष्कमा पर्छ, किनकि हामी तामसिक भोजन र साथसाथै मांसाहारी भोजन खान्छ भने हाम्रो जुन मनोविकृति हामीमा हुन्छ, र जुन आज समाजमा हिंसा बलात्कार जस्ता किसिमका एकदमै दर्दनाक घटनाहरू समाजमा घटिरहेका छन्, यो पनि हाम्रा जुन गलत आहार ग्रहण गर्नुको कारणले मानवले आफ्नो इन्द्रियहरूलाई नियन्त्रण गर्न सकिरहेको छैन, किनकि अनियन्त्रित यो आँखा भयो, कान भयो, हाम्रा जिब्रो भयो, हाम्रो सोच भयो, हाम्रो विचार भयो, त मानवको यो विकृति बनिरहेको छ। यस कारणले यो तामसिक भोजन, मांसाहारी भोजन भन्ने त यो भोजनले मानवको मनलाई विकृत बनाउँछ, मानवको मनलाई चञ्चल बनाउँछ, एकदमै तमो प्रधान बनाउँछ। यस कारणले जोसबाट निक्लिने जुन विचार हो त त्यो विचार पनि एकदमै विकृत र तमो प्रधान र नकारात्मक विचार उत्पन्न हुन्छ। यस कारणले हामीले पक्कै पनि जो आज समाजलाई पनि सुधार गर्नको लागि हाम्रो घर परिवारमा सुधार गर्नको लागि समाजमा बढेका हिंसा अत्याचार दुराचार पापाचार बलात्कार जस्ता जुन अनैतिक कार्यहरू छन् जुन आज हामी सोच्नै नसक्ने घटनाहरू हाम्रो समाजमा बढिरहेको छ, त यसलाई पनि परिवर्तन गर्नको लागि सबभन्दा पहिला हामीले हाम्रो आहारलाई परिवर्तन गर्नुपर्ने हुन्छ। र यस्ता किसिमका जुन आज मठ मन्दिरहरूमा आज खुनको खोलो बगाउने जुन प्रवृत्ति चलिरहेको छ, यो प्रशासनिक क्षेत्रबाट नै परिवर्तन, जसरी अब हिजो पनि जस्तो हाम्रो विशेष सेना प्रहरी उहाँहरूबाट नै आरम्भ हुन्छ, त मलाई त के लाग्छ भने सबभन्दा पहिला हाम्रो प्रशासनिक क्षेत्रबाट नै यो परिवर्तन भएर समाजलाई उहाँहरूले नै आफ्नो यो क्रियाकलापलाई पनि परिवर्तन गर्नुपर्ने हुन्छ। र विस्तारै व्यक्तिहरूमा हुन त मैले धेरै देखिरहेको छु, पहिलाको भन्दा मानवमा केही चेतना आएको छ, हामीले हिंसा गर्नु हुँदैन भन्ने धेरै सङ्घ संस्थाहरू पनि लाग्नु भएको छ अहिले, र हाम्रो यस ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयको त सिद्धान्त नै यही हो, सबै प्राणीहरूको रक्षा गरौँ, सबै प्राणीहरूकै संसारमा बाँच्नेको अधिकार छ, उनको रक्षा गर्नुपर्ने हाम्रो दायित्व हो, हाम्रो धर्म पनि हो भनेर जुन किसिमको एउटा आध्यात्मिक सन्देश हो, वर्षौँदेखि यस संस्थाको एउटा उद्देश्य हो, ध्येय हो, त यो कार्य ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालय गरिरहेको छ, र त्यहाँ आबद्ध जति पनि व्यक्तित्वहरू हुनुहुन्छ प्राय सबै शाकाहारी नै हुनुहुन्छ। यस कारणले हाम्रो विचारलाई परिवर्तन गर्नको लागि सामाजिक रूपमा रूपान्तरण ल्याउनको लागि पक्कै पनि हामीले हाम्रा यी बलि प्रथाहरू, हाम्रा आहार विचार
लाई पनि शुद्ध बनाउनको लागि बनाउन एकदमै जरुरी छ मलाई लाग्छ। हजुर, तर त्यसरी तपाईँले भने जस्तै मान्छेको त्यो व्यवहार परिवर्तन बोलीमा होला, तर व्यवहारमा त गाह्रो छ, बाहिर गर्नु हुँदैन भने पनि फेरि घरमा परम्परा धान्ने नाममा अथवा आफूभन्दा पाको पुस्ताको भनाइ मान्ने नाममा उसले त्यस्ता काममा त ऊ संलग्न भएकै हुन्छ नि। देखेछौँ, संलग्न पनि छन् र केहीमा चेन्ज पनि आएको होला, परिवर्तन पनि आएको होला। तर मलाई के लाग्छ भने हामीले परिवर्तन एकबाट नै आरम्भ हुन्छ भाइ। किन म के भन्न चाहन्छु त भन्दा, जस्तो हामी लाख बत्ती बाल्छौँ, लाख बत्ती बाल्दाखेरि लाख बत्ती एकैचोटि बल्दैन, त्यो पहिला एउटा बत्ती बलेको हुन्छ, त्यो बत्तीले लाखौँ बत्तीलाई बाल्न सक्छ। र हरेक व्यक्तिले हामीले के चाहनु पर्यो त भन्दा, त्यो समाज परिवर्तन होस् या नहोस्, व्यक्ति परिवर्तन होस् या नहोस्, तर मलाई परिवर्तन हुनु छ, मैले आफ्नो विचारलाई आहारलाई रूपान्तरण गर्नु छ। हरेकले हामीले यो सम्झ्यौँ भने पक्कै पनि हामीले त्यो घर परिवार समाजलाई रूपान्तरण गर्न सक्छौँ। त यो असम्भव कुरा छैन, सम्भव छ। र मैले हामीले के भन्न चाहन्छौँ त भन्दा, ठिक छ, यो परम्परालाई धान्नु नै छ, गर्नु नै छ भने दिनुहोस् न, उसको नारियलको बलि गर्नुहोस्, परम्परालाई धान्नु छन् बलिको पनि, यदि त्यो नियमलाई पुरा गर्नु छ भने अन्य विधिहरू पनि छन्, प्रत्येक तरिकाहरू उसको नियम प्रचलनलाई अगाडि बढाउन सक्नुहुन्छ। र यही भन्न चाहन्छु, वास्तवमा परिवर्तनको जुन प्रक्रिया हो यो हामीबाट नै सुरु हुनुपर्छ। हामीले केवल बोलेर होइन, हामी भाषण गरेर मात्र होइन, हामी सिद्धान्तमा मात्र अडिएर होइन, प्र्याक्टिकल जीवनमा उत्रिनुपर्छ। र हामीले नै यस समाजको यो प्राणीहरूको रक्षा गर्नुपर्छ, यो हाम्रो सन्देश हो। हजुर, यदि अहिले तपाईँले भने जस्तै ती प्राणीको रक्षा गर्नतर्फ यदि हामी लागेनौँ समयमा, हामीले आफ्नो व्यवहार जुन छ प्रथालाई थोरै अहिलेको समाज अनुसार हामीले परिवर्तन गर्न सकेनौँ भने, समाज अहिले तपाईँले भने जस्तै विभिन्न विकृतितिर लागिरहेको छ, दैनिक हत्या, हिंसा, बलात्कार जस्ता घटना भइरहेका छन्, थप समस्या आउँछ यसमा भोलिका दिनमा? पक्कै पनि, किनकि मैले भनिहालेँ, अन्नको प्रभाव हाम्रो मनमा पर्छ, नकारात्मक भोजनको कारणले नै हाम्रा नकारात्मक विचारहरू जुन हाम्रो मनमा उत्पन्न हुन्छ, र जुन सामाजिक रूपमा बढेको हिंसा छ, बलात्कारहरू छन्, पापहरू छ। अब मान्छेले मासु खान्छन्, मासु खाएपछि उसलाई जाँडसी पनि खानु पर्यो, होइन त, अब उसले यस्तै यस्तै अब उसको जीवनमा एउटा अनियन्त्रित हुँदै जान्छ, उसको आहार विचार भोजनहरू अनियन्त्रित हुँदै जान्छ। म यो भन्दिनँ कि सबैले जो हिंसक चिजहरू खानुहुन्छ, मांसाहार खानुहुन्छ, सबैले त्यस्ता किसिमका विकृति नै गर्नुभएको छ भन्ने कुरा मेरो त्यो होइन, तर यसले धेरै रूपमा सपोर्ट गर्छ, किनकि यो समाजलाई विकृति बनाउनको लागि। त्यस कारणले हाम्रो जुन मनोविकृतिबाट नै पवित्र हुनको लागि, शुद्ध हुनको लागि, र एउटा स्वयंबाट नै परिवर्तन हामीले आरम्भ गर्नुपर्ने हुन्छ, र जुन समाजमा बढेको यस्ता किसिमका नकारात्मक कुराहरूलाई अन्त गर्नको लागि हामीले नै आफूमा चेन्ज ल्याउनुपर्छ, परिवर्तन ल्याउनुपर्छ, तब हामीले व्यक्तिलाई समाजलाई पनि परिवर्तन गर्न सक्छौँ। हजुर, समाज यसरी गलत गलत वेमा अथवा गलत ट्र्याकमा हिँडिरहेका बेला यसलाई सही ट्र्याकमा ल्याउन त्यति सहज त देखिँदैन नि। यो हो पक्कै पनि, किनकि आज समाजमा जुन किसिमको मानवमा त्यति मात्र होइन, आज इमेल इन्टरनेट पनि त्यति नै विकृत बनेको छ। हुन त त्यसमा राम्रो कुराहरू पनि छन्, तर मान्छेले राम्रो कुरालाई एक्सेप्ट गर्दैनन्, जो नकारात्मक कुराहरू छ त्यसप्रति छिटो लागेका हुन्छन्, र धेरै कुराहरू छ जसले कि हाम्रो समाजलाई विकृति बनाइरहेको छ। सजिलो छैन, सजिलो नभए पनि हामीले प्रयास गऱ्यौँ भने, हामीले लाग्यौँ भने, एकजुट भएर हामी लाग्यौँ भने,
पक्कै पनि एक एक आत्माको जसरी हामी भन्ने गर्छौँ, एउटा एउटा बोधले तालाब बन्छ, तालाब तालाब बनेर ठुलो एउटा ऊ बन्छ, त्यसपछि एउटा नदीमा परिणत हुन्छ र पछि गएर त्यही एक बुद पानी पनि गएर समुद्रमा मिल्छ। त्यस कारणले हेर्नुहोस् हामी एक एक आत्माको जुन परिवर्तनले पक्कै पनि समाजलाई परिवर्तन गर्न सक्छौँ। हामीले कौरव र पाण्डवलाई पनि देखेका छौँ, होइन, सत्य मार्गमा चल्ने ठिकै छ, थोरै हुनुहुन्छ तर त्यसमा थोरै भए पनि त्यसमा ताकत हुन्छ, त्यसमा बल हुन्छ। आखिर कौरवतिर 100 भाइ थिए, सारा अक्षौणी सेनाहरू थिए र त्यति मात्र होइन, ठुला ठुला योद्धाहरू गुरुहरू कौरवको पासमा थिए, तर अन्तगत्ता विजय भनेको 5 पाण्डवको हुन्छ। किनकि जसको साथ भगवान भगवान भनेको नि जहाँ सत्यता छ, जहाँ पवित्रता छ, त उस त्यसलाई नै भगवान भनिन्छ। त्यो सत्यता, त्यो पवित्रता र त्यो जुन भगवानको साथको कारणले गर्दा 5 पाण्डवको लास्टमा विजय भयो। यस कारणले हामी यही चाहन्छौँ, हामी कहिले पनि हिम्मत हार्दैन, हामी सत्य कुरामा र जो जायज कुरा छ त्यसमा हामी निरन्तर रूपमा लागिरहन्छौँ। यो समाजलाई परिवर्तन गर्नको लागि पहिला त हामी स्वयंलाई सशक्त बनाउनु छ र घर परिवार समाजलाई सशक्त बनाउनु छ। यो अठोटमा यो दृढ सङ्कल्पको साथ हामी लागि पर्नेछौँ, लागिरहनेछौँ र पक्कै पनि यसमा निरन्तरता हामी दिइराख्यौँ भने ठिक छ, आमूल रूपमा परिवर्तन हुने त आफ्नो ठाउँमा छ, तर कसै न कसैको दिललाई मलाई म सुन्छु तपाईँहरूको यो शब्दहरू सुनेर, तपाईँहरूको यस्ता किसिमका एउटा भावनात्मक कुराहरू सुनेर र जुन किसिमको हिंसा गर्नु हुँदैन, हामी सबै प्राणीको हामीले रक्षा गर्नुपर्छ भन्ने किसिमको सुनेर मलाई पनि चेन्ज आयो, मलाई पनि परिवर्तन आयो र मैले पनि यस्ता किसिमका मांसाहारी भोजन गर्न छोडेँ भन्ने व्यक्तिहरू मैले धेरै पाएको छु। यो पनि हाम्रो ठुलो उपलब्धि हो। हजुर, अब हामी करिब करिब अन्त्यतिर नै छौँ। अब यो समाजमा जुन गलत तरिकामा गइरहेको छ, देखासेखी गर्ने प्रवृत्ति बढ्दै गएको छ, एकअर्काको झन् हामीले रोक्नु, नियन्त्रण गर्नु र परिवर्तन हुनुपर्ने अवस्थामा हामी अर्काको हेरिरहेका छौँ, अर्काको सिको गरिरहेका छौँ, सकी नसकी ऋण गाडेर दसैँ मनाइरहेका छौँ या भनौँ पशुहरू किनेर उनीहरूको बलि दिइरहेका छौँ, यसलाई परिवर्तन कसरी गर्न सकिन्छ? यहाँको आम रेडियो सुन्ने श्रोताहरूलाई चाहिँ यहाँको आग्रह सुझाव के हो, बताइदिनुहोस् न। म यो सन्देश सबै मनुष्य आत्माहरूलाई दिन चाहन्छु कि वास्तवमा हामी मानव भनेको चेतनशील मानव हौँ, विवेकशील मानव हौँ। अहिले त भन्छ नि, खाना पिना सोना ये तो पशुका भी काम, बन्दे भी फरक यही है, जो जति प्रभुका नाम या राम्रो कर्म जसले गर्छ, जसले पुण्यको कार्य गर्छ, वास्तवमा नर र पशुमा अन्तर यही छ। बच्चा पनि उसले पनि जन्माउँछ, उसले आफ्ना बालबच्चाको लालन पालन गरेको हुन्छ र हामी मानवको मात्र त्यति दायित्व होइन, हामी यो संसारमा आयौँ, हामी विशेष आत्मा हौँ, हामी विशेष मानव हौँ र हामी मानवले मानवीयताको रक्षा गर्नुपर्छ, स्वधर्मको हामीले रक्षा गर्नुपर्छ, हाम्रो वैदिकताको रक्षा गर्नुपर्छ भन्ने किसिमको चेतना हामी सबैमा जागृत हुन जरुरी छ। जब हामीले यो चेतनालाई जागृत गर्छौँ र आज यही सोच्छौँ, एउटा ऋण काटेर भए पनि जे जस्तो जताबाट जसरी हुन्छ दसैँ मनाऊ खाऊँ पिउँ भन्ने किसिमको जुन वृत्ति आज बढेको छ, त्यति मात्रै हरेक सबै पर्वहरू यस्तै किसिमका विकृतिहरू भएको छ। मात्र दसैँ होइन, दसैँ त झन् सबको लागि दशा भन्ने जुन शब्दहरू पनि हामीले प्रयोग गरेका छौँ, त्यस्तो किसिमको दशा हाम्रो नबनोस्। हामीले आफ्नै मौलिकतामा, आफ्नै वैदिकतामा, आफ्नै सनातनी रूपमा एउटा सात्विक भोजन, पवित्र भोजनहरू त्यसलाई राम्रो तरिकाले अनेकौँ परिकारहरू बनाएर
पनि हामी रमाउन सक्छौँ, खुसी हुन सक्छौँ। अरूको प्राणीको हत्या गरेर खाएर रमाउनु, खुसी हुनु भनेको त यो हाम्रो पक्कै पनि संस्कृति होइन, यो हाम्रो धर्म होइन। र म सबै मनुष्य आत्माहरूलाई यही सन्देश दिन चाहन्छु, वास्तवमा रमाउनु बाँच्नु उनीहरूको पनि अधिकार हो। त्यो अधिकारको, त्यो प्राणीहरूको अधिकारको हनन हामी नगरौँ, किनकि हामी सचेतक, चिन्तनशील, विवेकशील हामी मानव हौँ। यस कारणले सबैको हामीले रक्षा गरौँ, हामी आफूमा परिवर्तन ल्याउँ, अनि त्यो घरमा परिवर्तन हुन्छ, त्यो समाजमा परिवर्तन हुन्छ भन्ने यो हाम्रो सन्देश छ। हजुर, धेरै धेरै धन्यवाद हजुरहरूलाई महत्त्वपूर्ण विचारका लागि। हस्, मेरो तर्फबाट पनि यो दिनेश एफएमको माध्यमको द्वारा जुन यो सन्देश पुर्याउनको लागि यहाँले जमर्को गर्नुभयो, यो सन्देश पुर्याउनको लागि यहाँ माध्यम बन्नुभयो, सम्पूर्ण हजुर सहित सम्पूर्ण दिनेश एफएमको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र साथसाथै विजयादशमीको सबैको लागि नकारात्मक कुरामा विजयी बनौँ, सबै प्राणीहरूको मङ्गल होस्, सबैको जीवनको मङ्गल होस्, यो समाजको मङ्गल होस् भन्दै शान्त रहोस् आत्मा, पवित्र रहोस् जीवन, स्वच्छ रहोस् भावना, यही विजयादशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। ओम शान्ति। ओम शान्ति दी। उहाँ हुनुहुन्थ्यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय धनगढीकी सञ्चालिका हिरा दिदी, र हामीले खास गरी जुन पशुहरूको बलि दिने पशु बलि प्रथा छ यसका विरुद्ध यो दिनु हुँदैन भनेर उहाँहरूले आवाज उठाउनु भएको थियो। पशु बलि किन दिनु हुँदैन भन्ने विषयमा केन्द्रित रहेर यो महाअष्टमी पर्वकै अवसर पारेर उहाँसँग कुराकानी गऱ्यौँ, र आज पनि मैले यहाँलाई भनिसकेँ धेरै सुदूरपश्चिमका धेरै ठाउँमा पशु बलि दिने चलन छ र दिने गरिएको छ। आजको कार्यक्रम तातो बसको यो श्रृङ्खला यहाँनिर टुङ्ग्याउँछौँ, भोलि फेरि नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।